एमसीसी बारे मैले भन्दै नभनेको कुरा प्रचार गरियो। भीम रावल। नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले आफूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्नुपर्छ भनेर नभनेको बताएका छन्। आफूले भन्दै नभनेको कुरा प्रचार गर्नेहरू एमसीसी पारित गराउन लागि परेका दलाल भएको आरोप समेत उनले लगाएका छन्। ट्विटरमा रावलले लेखे, मैले भन्दै नभनेको कुरा गरी एमसीसी पारित गर्नुपर्छ भनेर कुप्रचार गर्ने अभियान चलाउनेहरू एमसीसी पारित गर्न लागि परेका त्यसकै दलालहरू रहेछन्। रावलले थप लेखे, यस्ताहरू भीम रावलले देशभक्तिपूर्ण अडान छाडेदेखि नेपालको शिर झुकाउन सजिलो हुन्थ्यो कि भन्ने कुत्सित सपना देखिरहेका छन्, जो कहिल्यै पूरा हुने छैन। शुक्रबार सम्पन्न नेकपा स्थायी कमिटी बैठकमा रावलले एमसीसी पारित गर्नुपर्ने अभिव्यक्ति दिएका समाचारहरू आएका छन्। यद्यपि रावलले सुरुदेखि नै एमसीसी हुबहु पारित गरी राष्ट्रघात हुने भन्दै त्यसलाई परिमार्जन गर्नुपर्ने अडान राख्दै आएका छन्। शुक्रबार सम्पन्न नेकपाको स्थायी कमिटी बैठकले एमसीसी परिमार्जनसहित पारित गर्नुपर्ने निर्णय गरेको छ। संसदमा विचाराधीन अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन संशोधनसहित अनुमोदन गर्न प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहमत भएका छन्। सम्झौतामा राखिएका शर्त र कार्यान्वयन प्रक्रियालाई लिएर यो परियोजना निकै विवादित रहिआएको छ। शुक्रबार बस्न लागेको स्थायी कमिटी बैठकमा ओली र दाहालले सहमतिको प्रस्ताव राख्दैछन्। यो प्रस्तावमा एमसीसी संशोधन र अनुमोदन गर्न दुई नेता सहमत भएका हुन्। यसअघि पार्टीभित्र शीर्ष तहका नेताहरूबीच कुरा बाजिँदा एमसीसी अन्यलमा परेको थियो। प्रधानमन्त्री ओली पक्षका नेताहरू यो परियोजना जसरी पनि कार्यान्वयन गर्ने पक्षमा देखिएका थिए भने दाहालले अनुकूलता अनुसार आफ्नो धारणा राखिरहेका थिए। एमसीसीको विषयमा नेताहरूबीच चर्किएको विवाद सो पार्टीको स्थायी र केन्द्रीय कमिटीको बैठकमा समेत छताछुल्ल भएको थियो। स्थायी कमिटी बैठकमा चर्को विवाद भएपछि यसबारे निर्णय जिम्मा सचिवालयलाई दिइएको थियो। सचिवालयले एमसीसी बारे अहिलेसम्म कुनै छलफल गरेकै छैन। नेपाल सरकार र अमेरिकी सरकारको संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सन् 2017मा सम्पन्न भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता यति बेला संसदमा अनुमोदनको लागि विचाराधीन अवस्थामा रहेको छ। उक्त सम्झौताका सम्बन्धमा निर्णयमा पुग्नु अघि आवश्यक अध्ययन गरी सुझावसहितको प्रतिवेदन प्रस्तुत गर्न केन्द्रीय कमिटीको दोस्रो बैठकबाट कार्यदल गठन गरिएको छ। कार्यदलले आफ्नो प्रतिवेदन प्रस्तुत गरिसकेको छ। अध्यक्षद्वयले तयार पारेको सहमति प्रस्तावमा लेखिएको छ, मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता र सो सम्बन्धी कार्यदलको प्रतिवेदन उप स्थायी कमिटी र सचिवालयमा छलफलपछि उक्त सम्झौतालाई राष्ट्रिय हितमा स्पष्ट पार्दै आवश्यकता अनुसार परिमार्जन गरेर संशोधन गरी अनुमोदन गर्ने भनिएको छ। एमसीसी संशोधनसहित अनुमोदन गर्न प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच सहमति जुटे पनि शुक्रबार बस्ने स्थायी कमिटीको बैठकले नै निर्णय गर्ने भएको छ। यसअघि प्रधानमन्त्री ओलीले कुनै संशोधन नै नगरी एमसीसीलाई संसदबाट पारित गराउन चाहेका थिए, तर अध्यक्ष दाहाल सहित वरिष्ठ नेताद्वय छलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरूले संशोधन बिना अगाडि बढाउनै नहुने अडान लिए। प्रधानमन्त्री ओलीले एमसीसी पारित गर्ने अडान नछाडेपछि केन्द्रीय कमिटीको बैठकबाट वरिष्ठ नेता झलनाथ खनालको संयोजनमा कार्यदल निर्माण गरिएको थियो। कार्यदलमा राष्ट्र मन्त्री प्रदीप गेवाली र नेता भीम रावल सदस्य थिए। कार्यदलले 20 दिनसम्म अध्ययन गरेर एमसीसी संशोधन बिना अघि बढाउनै नहुने सुझाव दिएका थिए। यद्यपि कार्यदलमा रहेका 3 जना मध्ये खनाल र रावल एमसीसीको विपक्षमै उभिएका छन्। मन्त्री गेवाली मात्रै पास गराउनु पर्ने पक्षमा उभिएका थिए। नेपालको विद्युत र सडक निर्माणमा अमेरिकाले कुनै स्वार्थ नराखी 55 अर्ब रुपैयाँ सहायता दिएको दावी गर्दै ओलीले त्यसलाई स्वीकार गर्न पार्टीभित्रै बलियो लबिङ समेत गरेका थिए। तर व्यापक नागरिक असन्तुष्टि, पार्टीभित्रै चरम विवाद एवं दक्षिण एसियाकै मित्र राष्ट्र श्रीलङ्काले एमसीसी कार्यान्वयन नगर्ने निर्णय लिएपछि प्रधानमन्त्री ओली संशोधनको पक्षमा उभिएको बुझिएको छ। तर त्यो परियोजनामा नेपालको पनि करिब 14 अर्ब लगानी हुँदैछ। नेपालमा एमसीसी कार्यान्वयन गर्ने सम्झौता काङ्ग्रेस नेतृत्वको तत्कालीन सरकारका पालामा भएको थियो।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। एमसीसी अनुमोदन गर्न ओली र दाहाल सहमत। संसदमा विचाराधीन अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन संशोधन सहित अनुमोदन गर्न प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहमत भएका छन्। सम्झौतामा राखिएका शर्त र कार्यान्वयन प्रक्रियालाई लिएर यो परियोजना निकै विवादित रहिआएको छ। शुक्रबार बस्न लागेको स्थायी कमिटी बैठकमा ओली र दाहालले सहमतिको प्रस्ताव राख्दैछन्। यो प्रस्तावमा एमसीसी संशोधन र अनुमोदन गर्न दुई नेता सहमत भएका हुन्। यसअघि पार्टीभित्र शीर्ष तहका नेताहरूबीच कुरा बाजिँदा एमसीसी अन्यलमा परेको थियो। प्रधानमन्त्री ओली पक्षका नेताहरू यो परियोजना जसरी पनि कार्यान्वयन गर्ने पक्षमा देखिएका थिए भने दाहालले अनुकूलता अनुसार आफ्नो धारणा राखिरहेका थिए। एमसीसीको विषयमा नेताहरूबीच चर्किएको विवाद सो पार्टीको स्थायी र केन्द्रीय कमिटीको बैठकमा समेत छताछुल्ल भएको थियो। स्थायी कमिटी बैठकमा चर्को विवाद भएपछि यसबारे निर्णय जिम्मा सचिवालयलाई दिइएको थियो। सचिवालयले एमसीसी बारे अहिलेसम्म कुनै छलफल गरेकै छैन। नेपाल सरकार र अमेरिकी सरकारको संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच सन् 2017मा सम्पन्न भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता यति बेला संसदमा अनुमोदनको लागि विचाराधीन अवस्थामा रहेको छ। उक्त सम्झौताका सम्बन्धमा निर्णयमा पुग्नु अघि आवश्यक अध्ययन गरी सुझावसहितको प्रतिवेदन प्रस्तुत गर्न केन्द्रीय कमिटीको दोस्रो बैठकबाट कार्यदल गठन गरिएको छ। कार्यदलले आफ्नो प्रतिवेदन प्रस्तुत गरिसकेको छ। अध्यक्ष द्वयले तयार पारेको सहमति प्रस्तावमा लेखिएको छ, मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता र सो सम्बन्धी कार्यदलको प्रतिवेदन उप स्थायी कमिटी र सचिवालयमा छलफलपछि उक्त सम्झौतालाई राष्ट्रिय हितमा स्पष्ट पार्दै आवश्यकता अनुसार परिमार्जन गरेर संशोधन गरी अनुमोदन गर्ने भनिएको छ। एमसीसी संशोधन सहित अनुमोदन गर्न प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच सहमति जुटे पनि शुक्रबार बस्ने स्थायी कमिटीको बैठकले नै निर्णय गर्ने भएको छ। यसअघि प्रधानमन्त्री ओलीले कुनै संशोधन नै नगरी एमसीसीलाई संसदबाट पारित गराउन चाहेका थिए, तर अध्यक्ष दाहाल सहित वरिष्ठ नेताद्वय छलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरूले संशोधन बिना अगाडि बढाउनै नहुने अडान लिए।
प्रधानमन्त्री ओलीले एमसीसी पारित गर्ने अडान नछाडेपछि केन्द्रीय कमिटीको बैठकबाट वरिष्ठ नेता जलनाथ खनालको संयोजनमा कार्यदल निर्माण गरिएको थियो। कार्यदलमा राष्ट्र मन्त्री प्रदीप गेवाली र नेता भीमरावल सदस्य थिए। कार्यदलले 20 दिनसम्म अध्ययन गरेर एमसीसी संशोधन बिना अघि बढाउनै नहुने सुझाव दिएका थिए।